हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छु। आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफू जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। एकअर्काप्रतिको तिक्तता सम्मानित सदनमा तपाईहरू पुखिरहँदा हामी के हेर्ने, मुस्कुराउने कि ताली पड्काउने कि ढ्याप गर्ने कि मुख छोप्ने, त्यस्तो अवस्था हामीलाई सृजना नगरिदिनु होला। किनकि दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यसकारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। यी रोगमा लाग्यो भने मैले अघि भने जस्तै हामीले प्राप्त गर्ने भनेको यी गाई र भैँसीका अथवा भैँसी र राँगोका कुराकानी गऱ्यौँ भने अन्त्यमा हामीले प्राप्त गर्ने भनेको त्यो गोबर बाहेक केही पनि होइन। यदि नेपाली जनतालाई हामीले हृदयमा राखेका हौँ, साँच्चै नै यो देशको मुहार फेर्नका लागि यहाँ आएका हौँ भने यो काम गरौँ, होइन आफ्नो र आफ्नाका मुहार फेर्न आएको हो भने यसै गरी चलाउँ, 5 वर्ष बिताउँ, तर हामी चाहिँ अनुहार देखाउन लायकका हुने छैनौँ। नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। त्यसो गर्नेहरूलाई म यति मात्र भन्न चाहन्छु कि राजनीति अघिल्लो सदनले बुझाएका कयौँ भ्रष्टाचारका काण्डहरू काँधमा बोकेर हामी हिँड्नु परेको छ। त्यसको निराकरण गर्नु पर्दाखेरि यहाँ एउटा दलको नाम आयो भने अर्को दलले विभिन्न बाहनामा बार्गेनिङ गरेर त्यसलाई विषयान्तर गर्न खोज्ने हो कि भन्ने आशंका पैदा भएको छ। एउटा विषय उठ्छ, त्यसपछि त्यो विषय सेलाउँछ, अर्को विषय उठ्छ। कता कता आशंका पैदा भएको छ। मैले भनेको थिएँ कि कहीँ पुराना राजनीतिक दलहरू एक अर्काको पोल खुल्ला भनेर आत्तिएका त छैनन्, विषयान्तर गर्न लागिरहेका त छैनन्। हामीलाई डर भएको छ पार्लिमेन्टको डिग्निटीलाई नै हल्लाइदिने किसिमका गतिविधि हुँदाखेरि कता कता हामीलाई पनि त्यो रोग सरे जस्तो पनि कहीँ दिनमा भयो। हामी त्यो रोग सार्न चाहन्नौँ मान्यज्यूहरू, हामी त्यो रोग सार्न नै चाहन्नौँ। हामी तपाईँलाई त्यही सम्मानित स्थानमा राख्न चाहन्छौँ जुन सम्मानको तपाईँहरू लायक हुनुहुन्छ। हामी नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई तपाईँहरूले एउटा यस्तो संस्कारको विकास गरिदिनुहोस्, एउटा यस्तो संस्कार दिनुहोस् ताकि हामी भोलि पनि गर्व गर्न सकौँ कि हामीले यो तपाईँबाट सिकेका हौँ। हामीले नेपाली कङ्ग्रेसबाट सिक्यौँ, हामीले नेकपा एमालेबाट सिक्यौँ, हामीले नेकपा माओवादीबाट सिक्यौँ भनेर हामीले भन्न सकौँ, मधेसवादी दलहरूबाट सिक्यौँ, जसपाबाट सिक्यौँ भन्न सकौँ, हामीले नेताहरूको नाम लिएर भन्न सकौँ यी नेताहरूबाट हामीले सिकेको हो नि भन्न सकौँ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सम्माननीय सभामुख महोदय, म आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि केही कुरा स्पष्ट गर्न चाहन्छु। जनतामा भ्रमित हुने गरी जबरजस्ती फैलिएका प्रोपागान्डाहरूको प्रतिकार गर्न र सत्य सन्देश प्रवाह गर्नका लागि एक जिम्मेवार जनप्रतिनिधिका हैसियतले आफ्नो दृष्टिकोण जनता समक्ष पुर्याउने थलो पनि संसद भएका हुनाले म यो अनुमति चाहन्छु। सभामुख महोदय, नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। त्यसो गर्नेहरूलाई म यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैंकको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ। मैले श्रेय लिन खोजेको होइन, एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ। सम्मान्य सभामुख महोदय, मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ, साँच्चै नै थाहा छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित छ हुनुपर्छ सभामुख महोदय। मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु। एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्व घोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन? यो
यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, स्वामित्व लिन्थ्यौँ। तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो सभामुख महोदय। र यदि सदनमा आएर छलफल हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ। महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यस कारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मानित सभामुख मार्फत भन्न चाहन्छु कि हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ। यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफ्नो जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, राँगा भैँसीका भरमा बहसहरू चलाएर अगाडि बढ्ने हो भने नेपाली जनतामा निराशा छाउँछ। सभामुख महोदय, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र जुन किसिमको बहस सम्मानित सदनमा केही दिन अगाडि भयो त्यो बहस यदि निरन्तरता हुने हो भने सम्मानित सभामुख महोदय मार्फत भन्न चाहन्छु, म चाहिँ नेपाली जनतालाई अनुहार देखाउने हैसियतको रहने छैन। त्यसकारणले यो सदनमा हुने बहस अत्यन्त महत्त्वपूर्ण बनोस्, यहाँ हुने सरसल्लाहहरू महत्त्वपूर्ण बनुन् भन्ने कुराको ध्यान आकर्षण गराउन चाहन्छु र आफ्ना दलका तर्फबाट म यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यममा आएका विषयलाई लिएर नै हामी कहिलेकाहीँ सदन अवरुद्ध पनि गर्दा रहेछौँ। त्यसको फ्याक्ट चेक गर्नु पनि महत्त्वपूर्ण हुने रहेछ। मैले निर्ममतापूर्वक भन्नै पर्छ, केही, सबै होइनन्, केही सञ्चार माध्यमहरूमा कयौँ व्यापारी व्यवसायीहरूले लगानी या विज्ञापनबाट प्रभाव पारेका छन्। यो सत्य हो। बोल्न धेरैजना किन डराउनुहुन्छ भने ती सञ्चार माध्यमहरूले गलत लेखिदिँदा आफ्नो छवि बिग्रन्छ भन्ने डरले कयौँ मान्यहरू बोल्नुहुन्न। तर त्यसो भन्न मिल्दैन। त्यसैमा आएको समाचारले संसदमा हङ्गामा मचाइरहँदाखेरि त्यो जसले समाचारलाई प्रभावित पार्न खोज्यो कुनै व्यापारी, उसले कति रमाइलो मान्दो हो। यो सदन कुनै एउटा हेडलाइनमा उचालिने ठाउँ होइन। त्यसको वास्तविकता जाँच गर्नुपर्छ, त्यसलाई परख्नुपर्छ अनि त्यसपछि आवश्यक भए मात्र सदन घेरिनुपर्छ, सदनमा हो हल्ला गर्नुपर्छ। यो मैले आफैलाई बढी प्राथमिकता दिएर भनेको, मैले कुनै दललाई भनेको होइन। हाम्रो दल पनि यसमा सहभागी छ। त्यसकारणले हामी केही नयाँ गरौँ भनेर आएका दलहरू हामी पुरानै शैलीमा गयौँ र हामी पनि त्यही रोगमा लाग्यौँ भने मैले अघि भने जस्तै हामीले प्राप्त गर्ने भनेको यी गाई र भैँसीका अथवा भैँसी र राँगोका कुराकानी गऱ्यौँ भने अन्त्यमा हामीले प्राप्त गर्ने भनेको त्यो गोबर बाहेक केही पनि होइन। मैले सम्मानित सदनलाई यो कुरा जानकारी गराउनै पर्नेछ। बजेट बन्नुभन्दा 4-5 महिना अगाडि हरेक राजनीतिक दलका अझ विषय विज्ञहरू छन् भने उनीहरूलाई सहभागी गराएर प्राथमिकताका क्षेत्रहरू छुट्याउँ। कुनै पनि राजनीतिक दलले भोट माग्दाखेरि शिक्षा गुणस्तरीय र स्वास्थ्य आम नागरिकको पहुँचमा भनेर हामीले भोट मागेका हौँ नि। हाम्रो घोषणापत्रमा, हाम्रा वाचापत्रमा बाकाइदा लेखिएको छ नि। नेपालको संविधानले पनि त्यो अधिकारलाई सुरक्षित गरेको छ नि। भनेपछि के सत्ता पक्ष के विपक्ष कसैको विमति होला र? हामीले कस्तो शिक्षा नीति बनाउने? आउनुहोस् सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा उभियौँ र एउटा साझा शिक्षा नीति सरकारलाई हामीले रेकमेन्ड गरौँ। किनकि तपाईँले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भन्नुभएको हो, मैले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भनेको हो। अनि यहाँ राजनीति कसरी भयो? तपाईँको जिल्लाका बाटोहरूमा भोट हालेपछि अब तपाईँ या कुनै नेताको जिल्ला अथवा गाउँठाउँमा बाटो पुर्याएर भोट माग्ने दिनको त अब अन्त्य गर्नुपर्छ। हजुर सिङ्गो देशलाई हेर्नुपर्छ। अब त त्यसरी चल्दैन बाँडेर। यो नागरिकको स्वास्थ्यका लागि आवश्यक पर्ने हेल्थ केयर बिल कस्तो हुनुपर्छ? सबै राजनीतिक दलका 101
छानेर एक ठाउँमा बसौँ, बजेट बन्नुभन्दा करिब 4-5 महिना अगाडि, र हामी साझा अवधारणा बनाऊ र त्यसमा एउटा कमन कमिटमेन्ट गरौँ, त्यसलाई सरकारको शिक्षा नीति बनाऊ। कोही विपक्षमा हुने छैनन्, किनकि सबैको अपनत्व हुनेछ। त्यसै गरी स्वास्थ्यका विषयमा कुराकानी गरौँ, अफोर्डेबल हेल्थ केयरका बारेमा हामी कुराकानी गरौँ र सबै दलका माननीयहरू अझ विषय विज्ञहरूलाई राखेर र आवश्यक परे नागरिक समाजबाट पनि विषयमा विज्ञता हासिल गरेका मानिसहरूलाई ल्याएर यो देशको स्वास्थ्य नीति कस्तो हुन्छ भन्ने कुरामा बहस गरौँ। 5 महिना अगाडि बहस गरौँ र त्यस बहसबाट निस्किएको निष्कर्ष, चाहे त्यो मुखमा त्यो निष्कर्ष निस्किएको भोलिपल्ट सरकार ढलोस्, जसुकैको सरकार बनोस्, सत्ता पक्ष प्रतिपक्ष बनोस्, प्रतिपक्ष सत्ता पक्ष बनोस्, तर त्यो नीति फेल हुनु भएन। यदि नेपाली जनतालाई हामीले हृदयमा राखेका हौँ, साँच्चै नै यो देशको मुहार फेर्नका लागि यहाँ आएका हौँ भने यो काम गरौँ, होइन आफ्नो र आफ्नाका मुहार फेर्न आएको हो भने यसै गरी चलाउँ, 5 वर्ष बिताउँ, तर हामी चाहिँ अनुहार देखाउन लायकका हुने छैनौँ। देशको मुहार जस्ताको तस्तै, तर राजनीतिज्ञको मुहार कति धेरै चम्किलो भएको छ हेर्नुहोस् त। किनकि हामीले जनताका मुद्दालाई चुनावका बेलामा मात्र सम्झ्यौँ, चुनाव पछाडि बिर्स्यौँ। म सम्पूर्ण माननीय सदस्यहरूलाई, सत्ता पक्ष प्रतिपक्ष जहाँ रहनु भएको छ, म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नागरिकता विधेयकमा पनि हामीले भन्न खोजेको त्यही हो, ओनरसिप यहाँ छलफल हुन पाएको भए सम्भवतः त्यसमा भएका बुँदाहरूमा अथवा छुटेका विषयहरूमा छलफल गर्न सकिन्थ्यो। यहाँ भएका कुनै पनि दलका मान्य सदस्यहरूले नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुनु परोस् भन्ने कुरामा मत हाल्नै सक्नुहुन्न। कसले सक्नुहुन्छ र? विमति कसैको पनि हुने छैनन्। तर सबैले अपनत्व महसुस गरी सही ढङ्ग र सही बाटोमा आएको भए अहिले सम्भवतः सम्मानित अदालतमा गएर त्यो अड्किने थिएन। अनि त्यसको दोष केही दलहरूले लिनु परेको छ, वास्तवमा होइन। नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने कुराको विरोधमा, त्यसको विपक्षमा कोही पनि नेपाली हुनै सक्दैन। तर त्यसभित्रको अन्तर्वस्तुमा पछिसम्मलाई सोचेर संवेदनशील विषयहरूमा यो सदन जहाँ नयाँ माननीयहरू र नयाँ राजनीतिक दलका रूपमा हामी पनि आएका छौँ, हामी पनि यसमा सहभागी हुन चाहन्छौँ अनि हामी पनि यो छलफलमा सहभागी हुन चाहन्छौँ, अन्तर्वस्तुमा कुराकानी गर्न चाहन्छौँ र त्यो विधेयकले छुटाएका तर महत्त्वपूर्ण विषयमा हामी योगदान दिन चाहन्छौँ र इतिहासलाई त्यो दस्तावेजमा हामी पनि सही साक्षी हौँ भनेर भन्न चाहन्छौँ। हामी पक्षमा छौँ। हामी जन्मसिद्ध नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ। हामी सम्पूर्ण योग्य नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ। हामी त्यो बहसमा सहभागी हुन चाहन्छौँ र पछिसम्म यो मुलुकलाई हित हुने विषयमा सहभागी मात्र हुन चाहन्छौँ। सम्मानित सदनमा आज मैले यति कुराहरू राखेँ। मलाई विश्वास छ हामीले गरेका बहसहरू केवल बहसका लागि होइनन्। हामीले भनेका यी शब्दहरू, हामीले प्रकट गरेका हाम्रा धारणाहरू केवल यतिकै एउटा धारणा राख्नलाई गरिएका विषयवस्तु होइनन्। विशेष गरेर यसपटकको संसदका सबै जस्तो सेसनहरूमा, सबै जस्तो विषयहरूमा आम नागरिकको चासो तुलनात्मक रूपमा अघिल्ला वर्षहरूको भन्दा बढी भएको एउटा डाटाले बताएको छ। अर्थात् नेपाली नागरिकहरू तुलनात्मक रूपमा नेपालको संसदमा भइरहेको बहसलाई अचेल, अत्यन्त गम्भीरताका साथ हेरिरहेका रहेछन्। एउटा अध्ययनले त्यो बताएको छ। यस्तो चासोको विषय बनेको यो सदन हाँसोको विषय नबनोस्, महत्त्वपूर्ण निर्णयहरू आउन सकुन् र एक अर्कामा सहकार्य गर्दै संसदीय मर्यादालाई कायम राख्दै बहसहरू कायम गरेर मुलुकका लागि केही चिज दिन सकियोस्। र यो 5 वर्षमा जसरी भनिन्छ नि, हामी हाम्रो जीवनको 5 वर्षलाई पल्टाएर हेऱ्यौँ भने 5 वर्ष अगाडि हामी कहाँ थियौँ र 5 वर्ष पछाडि हामी कहाँ छौँ भन्ने कुरा हामी सजिलै हेर्न सक्छौँ। व्यक्तिको जीवनमा 5 वर्षको धेरै ठुलो महत्त्व हुन्छ, देशको जीवनमा पनि त्यो 5 वर्षको अझ धेरै महत्त्व हुन्छ। त्यसकारणले हामी यो सदनको जब अन्तिम दिनमा यहाँ बोल्नेछौँ, अघि मैले भने जस्तै हामीले विशेष गरेर देशको टड्कारो समस्यामा रहेका नागरिकको स्वास्थ्यमा यो 5 वर्ष सदनभित्र आएर हामीले के गर्यौँ त्यो भन्न पाइयोस्। त्यसपछि निर्वाचित हुने मान्यज्यूहरूलाई बुझाउन पाइयोस् हामीले यो देशका लागि यति गर्न सक्यौँ, बाँकी तपाईँको जिम्मा भन्न सकियोस्। अघिल्लो सदनले हामीलाई के बुझायो? आज अघिल्लो सदनले बुझाएका कयौँ भ्रष्टाचारका काण्डहरू काँधमा बोकेर हामी हिँड्नु परेको छ। त्यसको निराकरण गर्नुपर्दाखेरि यहाँ एउटा दलको नाम आयो भने अर्को दलले विभिन्न बहानामा बार्गेनिङ गरेर त्यसलाई विषयान्तर गर्न खोज्ने हो कि भन्ने आशंका पैदा भएको छ। एउटा विषय उठ्छ, त्यसपछि त्यो विषय सेलाउँछ, अर्को विषय उठ्छ। कता कता आशंका पैदा भएको छ। मैले भनेको थिएँ कि कहीँ पुराना राजनीतिक दलहरू एक अर्काको पोल खुल्ला भनेर आत्तिएका त छैनन्, विषयान्तर गर्न लागिरहेका त छैनन्। हामीलाई डर भएको छ। नेपाली जनताले नयाँ म्यान्डेट दिएर पठाएको राजनीतिक दलका रूपमा हामी पुराना माननीयज्यूहरूबाट
सिक्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। तपाईँको राजनीतिक लडाईँ र तपाईँको राजनीतिक इतिहासको मानमर्दन गर्ने हाम्रो ध्येय कहीँ पनि छैन। कुन सङ्घर्षले तपाईँले आज यो दिन ल्याउनु भएको छ? हामी त सजिलै राजनीतिमा आयौँ। साँच्चै भन्नुपर्दा हामीलाई राजनीतिमा त्यो सङ्घर्ष गर्नु परेन। तपाईँहरू त राज्यले लखेटेको, राज्यले मार्छु भनेको, भूमिगत बस्नु परेको, जेल जीवन बिताउनु भएको त्यति ठुलो सङ्घर्ष गरेर तपाईँहरूले यहाँ ल्याउनु भएको छ। हामीलाई गर्व छ तपाईँहरूप्रति। तर गर्व गर्न लायक, तपाईँको इतिहासमा गर्व गर्न लायक वर्तमान भइदियोस् भन्ने मात्र हाम्रो चाहना हो। एकअर्काप्रतिको वैमनस्यता, एकअर्काप्रतिको तिक्तता, सम्मानित सदनमा तपाईँहरू उखिरहँदा हामी के हेर्ने, मुस्कुराउने कि ताली पड्काउने कि ढ्यापढ्याप गर्ने कि मुख छोप्ने, त्यस्तो अवस्था हामीलाई सृजना नगरिदिनु होला। किनकि नेपालको राजनीतिमा तपाईँले दिनुभएको योगदानको हामी कदर गर्न चाहन्छौँ। हामी त्यो पुस्ता बन्न चाहन्छौँ जो अघिल्लो पुस्ताले गरेको राजनीतिक योगदानको उच्च मूल्याङ्कन गर्न सकोस्। तर सम्मानित सदनमा एउटा पार्लिमेन्टको डिग्निटीलाई नै हल्लाइदिने किसिमका गतिविधि हुँदाखेरि कता कता हामीलाई पनि त्यो रोग सरे जस्तो पनि कहीँ दिनमा भयो। हामी त्यो रोग सार्न चाहन्नौँ मान्यज्यूहरू, हामी त्यो रोग सार्न नै चाहन्नौँ। हामी तपाईँलाई त्यही सम्मानित स्थानमा राख्न चाहन्छौँ जुन सम्मानको तपाईँहरू लायक हुनुहुन्छ। हामी नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई तपाईँहरूले एउटा यस्तो संस्कारको विकास गरिदिनुहोस्, एउटा यस्तो संस्कार दिनुहोस् ताकि हामी भोलि पनि गर्व गर्न सकौँ कि हामीले यो तपाईँबाट सिकेका हौँ। हामीले नेपाली कङ्ग्रेसबाट सिक्यौँ, हामीले नेकपा एमालेबाट सिक्यौँ, हामीले नेकपा माओवादीबाट सिक्यौँ भनेर हामीले भन्न सकौँ, मधेसवादी दलहरूबाट सिक्यौँ, जसपाबाट सिक्यौँ भन्न सकौँ, हामीले नेताहरूको नाम लिएर भन्न सकौँ यी नेताहरूबाट हामीले सिकेको हो नि भन्न सकौँ। तर हामीले, माफ गर्नु होला, म क्षमा चाहन्छु, पछिल्ला केही गतिविधिहरूलाई हेर्दा हामीले चाहिँ उल्टो कुरा सिक्छौँ कि हामीलाई पो त्यो रोग सर्छ कि भन्ने डर पैदा भएको छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।